Okay. Now exercise 5.1 ko question number 17. Find the relationship between a and b so that the function f defined by f of x equals to ax plus 1 if x less equals to 3, f of x equals to bx plus 3 if x more than 3 is continuous at x equals to 3. भन्नु मतलब चाहिँ यो फंक्शन f of x के रहेछ कन्टिन्युअस छ भनेर भनिसकेको छ ल f of x चाहिँ कन्टिन्युअस छ भनेर भनिसकेको छ के खोज्नु पर्दो रहेछ भने रिलेशनशिप बिट्विन a and b खोज्नु पर्छ रिलेशनशिप बिट्विन a and b x इक्वल टु 3 मा छ नाउ एट x इक्वल्स टु 3 हामीले कन्टिन्युअस खोज्दा फेरि के गर्थ्यो एउटा 3 मा खोज्थ्यो एउटा 3 भन्दा सानोमा अनि अर्को 3 भन्दा फेरि बेसीमा खोज्थे है सो सिमिलरली म 3 मा खोज्छु पहिला सो f of x equals to x को भ्यालु 3 हुँदा फेरि फंक्सन कस्तो रहेछ x equals to 3 हुँदा फेरि फंक्सन रहेछ ax plus 1 ax plus 1 अब x को जग्गामा I will put the value 3 f of 3 equals to 3a plus 1 यो भयो है x को जग्गामा 3 आको x को भ्यालु 3 हुँदा फेरि अब x भन्दा 3 को भ्यालु भन्दा सानोमा हेर्छु अब लिमिट x tends to 3 f of x equals to limit x tends to 3 less than 3 यो भनेको 3 minus भनेको less than 3 हो less than 3 हुँदा फेरि f of x कति हुँदो रहेछ x less than 3 हुँदा फेरि f of x कति हुँदो रहेछ ax plus 1 now x tends to 3 भनेको 3 त होइन तर approximate 3 हो सो x को जग्गामा म 3 लिन्छु x को जग्गामा के हाल्छु 3 हाल्छु 3 हाल्दा फेरि 3a plus 1 आउँछ अब यो भयो 3 भन्दा कम्ती अब हेर्छु 3 भन्दा बेसीमा हेर्छु लिमिट x tends to 3 plus f of x equals to limit x tends to 3 plus भनेको more than 3 हो यहाँ हेर्दा फेरि कहाँ भेटे मैले more than 3 x more than 3 यहाँ भेटे फंक्सन रहेछ bx plus 3 सो यहाँ पनि x tends to 3 भनेको 3 त होइन तर एप्रोक्सिमेट भ्यालु त 3 हो सो त्यसले गर्दा म x को जग्गामा 3 हाल्छु यो हुन्छ 3b plus 3 यति आयो है नाउ f of x मेरो 3a plus 1 आयो लेफ्ट ह्यान्ड लिमिट 3a plus 1 आएको छ राइट ह्यान्ड लिमिट 3b plus 3 आएको छ मेरो यहाँ क्वेशनमा के भनेको छ भन्दा फेरि द फंक्सन f चाहिँ कन्टिन्युअस छ भनेको छ कन्टिन्युअस छ मिन्स यो f of x यो f of x भयो त्यहाँदेखि यो लेफ्ट ह्यान्ड लिमिट भयो अनि राइट ह्यान्ड लिमिट के हुन्छ कन्टिन्युअसमा हाम्रो बराबर हुन्छ नि है तर यहाँ हेर्यो भने 3a plus 1 र 3b plus 3 त बराबर छैन बट क्वेशनमा अलरेडी भनिसकेको छ कि that the function f defined by यो फंक्सन चाहिँ कन्टिन्युअस छ भनेर भनिसकेको छ क्वेशनमा अलरेडी भनिसकेको छ त्यसले गर्दा फेरि म यो सबै इक्वल्स टु लेख्छु ल वाइ बिकज क्वेशनमा कन्टिन्युअस भनिसकेको छ नि सो यहाँ कस्तो हुन्छ f of 3 equals to limit x tends to 3 f of x equals to limit x tends to 3 plus f of x खोज्नु पर्ने त रिलेशनशिप बिट्विन a and b हो अनि क्वेशनमा कन्टिन्युअस पनि भनिसकेको छ यो त्यसले गर्दा फेरि हुन त यो र कन्टिन्यु बराबर छैन इक्वल टु छैन लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट बट क्वेशनमै कन्टिन्युअस भनेकोले गर्दा फेरि चाहिँ यो बराबर भएको अब त्यो भ्यालु हाल्छु f of 3 मेरो आएको छ 3a plus 1 यो लिमिट x tends to 3 माइनस को भ्यालु आएको छ 3a plus 1 अनि लिमिट x tends to 3 प्लस को भ्यालु आएको छ 3b plus 3 न यहाँ हेर्दा फेरि 3a plus 1 3a plus 1 दुईटा सेम छ सो आइदर यो लिन्छु कि त यो लिन्छु दुईटामा एउटा लिन्छु सो मैले यो लियो 3a plus 1 equals to 3b plus 3 3a लाई राख्छु 3b plus 3 यो प्लस उता जाँदा फेरि -1 हुन्छ प्लस 1 उता जाँदा फेरि -1 हुन्छ साइन चेन्ज हुन्छ है अनि 3a equals to यो 3a equals to 3b 3 minus 1 2 है सो 3 लाई उता लाँदा फेरि a लाई राख्छु 3 लाई उता लान्छु 3b plus 2 न 3 र a मा मल्टिप्लिकेसन भइरहेको छ उता जाँदा डिभिजन हुन्छ भन्नु मतलब यो मुनि जान्छ सो यति नै हो a र b को रिलेशनशिप खोज्नु भनेको थिए फाइन्ड द रिलेशनशिप बिट्विन a and b सो
A र B को रिलेसनशिप चाहिँ यति नै हुन्छ. Got it? Now next question number 18 go. For what value of lambda is the function defined by f of x equals to lambda x square minus 2x if x less equals to 0 and f of x equals to 4x plus 1 if x more than 0, continuous at x equals to 0, and what about continuity at x equals to 1 भनेको छ है. So forward value of lambda को कति भ्यालुमा चाहिँ यो फंक्सन कन्टिन्युअस हुन्छ भनेको छ x इक्वल्स टु 0 मा. त्यहाँदेखि त्यसको बादमा चाहिँ फेरि x इक्वल्स टु 1 चेक गर भनेको छ है. सो पहिला x इक्वल्स टु 0 मा चेक गर्छु. एट x इक्वल्स 0 यसको पनि सिमिलरली पहिला 0 मा हेर्छु, त्यहाँदेखि लेस देन 0, त्यहाँदेखि मोर देन 0 मा. सो x को भ्यालु 0 हुँदा फेरि फंक्सन कति हुँदो रहेछ x इक्वल्स टु 0 हुँदा फेरि फंक्सन कति रहेछ x इक्वल्स टु 0 हुँदा फेरि फंक्सन रहेछ मेरो यहाँ lambda x square minus 2 of x. So x को भ्यालु 0 छ, सो म 0 हाल्छु यहाँ 0 हाल्छु इक्वल्स टु lambda यहाँ 0 स्क्वायर माइनस 2 into 0 भनेपछि यो डल्लै 0 हुन्छ नि. 0 स्क्वायर माइनस 2 into 0 डल्लै 0 भयो. सो ल्याम्डाले 0 लाई इन्टु गर्दा डल्लै के हुन्छ 0 हुन्छ. सो f of 0 को भ्यालु कति आयो 0. यो भयो x को भ्यालु 0 मा. नाउ 0 भन्दा कम्तीमा लिमिट x टेन्ड्स टु लेस देन 0 मा हेर्दैछ. अब चाहिँ 0 भन्दा कम्तीमा लिमिट x टेन्ड्स टु लेस देन 0 भन्दा फेरि फंक्सन कति रहेछ लेस देन 0 भन्दा फेरि x लेस देन 0 भन्दा फेरि फंक्सन त्यही रहेछ lambda x square minus 2x lambda x square minus 2x. नाउ लिमिट x टेन्ड्स टु 0 भनेको x को भ्यालु 0 हैन, तर एप्रोक्सिमेट 0 हो. सो मैले x को भ्यालु 0 हाल्न सक्छु म. यहाँ पनि त्यसरी हाल्छु lambda 0 स्क्वायर माइनस 2 into 0. सो यो डल्लै 0 भएकोले गर्दा lambda into 0 कति हुन्छ 0 हुन्छ. यो भयो लेस देन 0. अब मोर देन 0 को लागि हेर्छु. लिमिट x टेन्ड्स टु 0 प्लस f of x इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 प्लस. नाउ मोर देन 0 भन्दा कति हुँदछ फंक्सन x मोर देन 0 भन्दा फंक्सन कति रहेछ 4x plus 1. फंक्सन रहेछ मेरोमा 4x plus 1 इक्वल्स टु. नाउ यहाँ पनि x टेन्ड्स टु 0 भनेको x को भ्यालु 0 त हैन, तर एप्रोक्सिमेट 0 हो नि. सो यहाँ m 0 हाल्न सक्छु. 4 into 0 plus 1 यहाँ यसरी लेख्दा हुन्छ 4 into 0 plus 1. 4 into 0 0 हुन्छ, 0 plus 1 1 हुन्छ. अब यहाँ हेर f of 0 0 आयो, लेफ्ट ह्यान्ड लिमिट 0 आयो, राइट ह्यान्ड लिमिट 1 आयो. भन्नु मतलब यो लेफ्ट ह्यान्ड लिमिट 0 आएको छ, राइट ह्यान्ड लिमिट 1 आएको छ. दुईटा मिलेन मिन्स के भयो डिस्कन्टिन्युअस भयो है. यहाँ लिमिट x टेन्ड्स टु 0 f of x not equals to लिमिट x टेन्ड्स टु 0 प्लस f of x. अब यहाँ लेख्छु फंक्सन is discontinuous at x equals to 0. अब यहाँ फरवर्ड भ्यालु अफ ल्याम्डा को भ्यालु कति हुन्छ अनि फंक्सन अफ f of x कन्टिन्युअस हुन्छ x equals to 0 मा ल. सो यहाँ फंक्सन मेरो के भयो डिस्कन्टिन्युअस भयो. भन्नु मतलब ल्याम्डा को भ्यालु जतिसुकै होस् मेरो फंक्सन के हुँदो रहेछ डिस्कन्टिन्युअस. भनेपछि ल्याम्डा को भ्यालु जतिसुकै होस् फंक्सन के हुँदो रहेछ डिस्कन्टिन्युअस. फंक्सन इज डिस्कन्टिन्युअस एट x equals to 0 whatever the value of lambda is. So यहाँ कस्तो रहेछ फंक्सन इज डिस्कन्टिन्युअस एट x equals to 0 whatever the value of lambda is. जतिसुकै भ्यालु अफ ल्याम्डा को भ्यालु होस् फंक्सन मेरो के आयो डिस्कन्टिन्युअस. अब अर्को भन्दैछ व्हाट अबाउट कन्टिन्युटी एट x equals to 1. x को भ्यालु 1 हुँदा फेरि चाहिँ कस्तो हुँदो रहेछ कन्टिन्युटी छ कि छैन भनेछ है. सो यसको लागि यहाँ अलि के छ बनाइन्छु. यहाँ हेरौँ x लेस देन 0 भनेको यो x लेस देन 0 भनेको त 0 भन्दा कम्ती भनेको सबै के हुन्छ नेगेटिभ भ्यालु हुन्छ नि. जस्तै -1 -2 -3 आयो है.
एक्स मोर देन 0, एक्स मोर देन 0 भनेको के आउँछ, एक्स मोर देन 0 मा के आउँछ, 0 त आउँदैन किनभने यो भनेको छ यहाँ 1 आउँछ किनभने यहाँ मोर भनेको छ नि, 0 आउँदैन, 1 आउँछ, 2 आउँछ, 3 आउँछ। यहाँनिर इक्वल्स टु साइनले गर्दाखेरि यहाँनिर 0 पनि आउँछ, 0 अनि सबै नेगेटिभ साइन्सहरू आउँछ है। अब यो युज गर्छु म। अब हेर्छु म x इक्वल्स टु 1 मा ल। नाउ एट x इक्वल्स टु 1, सो यसको पनि अहिलेको जस्तै यहाँ व्हाट अबाउट कन्टिन्युटी एट x इक्वल्स टु 1 भनेको छ। अब x इक्वल्स टु 1 मा हेर्छु। सो फर्स्ट अफ अल x को भ्यालु 1 मा हेर्छु। x इक्वल्स टु 1 हुँदा फेरि फंक्सन कस्तो हुँदो रहेछ यहाँ त तिम्रो एउटा 0 छ अनि नेगेटिभ भ्यालु छ, यहाँ त 1 आउने कुरा आएन, यहाँ तिम्रो 1 आएको छ नि, x मोर देन 0 भनेको त 1 2 3 हो भन्नु त यहाँ 1 आउँदैछ। यसको फंक्सन कति हुँदछ 4x + 1, 4x + 1, 4x + 1। अब x को भ्यालु हाल्छु म यहाँनिर, f of 1 equals to 4 into 1 plus 1, 4 1 4 plus 1, 4 plus 1 5, so f of 1 चाहिँ मेरो आउँदो रहेछ 5। यो x को भ्यालु 1 हुँदा फेरि अब सेकेन्डमा खोज्छु लेस देन 1 मा खोज्छु। अब x को 1 को भ्यालु भन्दा कम्तीमा खोज्छु, लिमिट x टेन्ड्स टु f of x equals to लिमिट x टेन्ड्स टु नौ। अब आयो लेस देन 1 है, लेस देन 1 मा। नौ लेस देन 1 हेर्दा फेरि लेस देन 1 मिन्स 1 भन्दा कम, 1 भन्दा अलिकति मात्रै सानो हो। सो यहाँ हेर्यो भने x लेस देन 0 मा 0 अनि नेगेटिभ भ्यालुजहरु हुन्छ, अर्को x मोर देन 0 मा 1 2 3 हुन्छ है। सो 1 भन्दा अलिकति सानो हेर्यो भने 0 र 1 मा सबसे नियरेस्ट पोइन्ट 1 भन्दा अलिकति सानो चाहिँ कहाँ भेट्छ, सबसे नजिक भनेपछि यही भेट्छ, 0 भन्दा फेरि त यही भेट्छ नि त। सो त्यसले गर्दा फेरि फंक्सन म यसको दिन्छु 4x + 1, y भन्दा फेरि 1 भनेर यो x टेन्ड्स टु 1 माइनस भनेको 1 भन्दा स्लाइटली सानो हो, अलिकति मात्रै सानो हो। त्यसले गर्दा फेरि यो 1 र 0 मा कम्पेयर गर्यो भने सबभन्दा नियरेस्ट पोइन्ट लेस देन 1 को यही भेट्छ। सो त्यसले गर्दा फेरि मैले 4x + 1 को भ्यालु लिएको यहाँनिर 4x + 1 इक्वल्स टु x टेन्ड्स टु 1 एप्रोक्सिमेट 1 हो। त्यसले गर्दा फेरि म यहाँनिर 4 × 1 + 1, 4 1 4 + 1 5, यो भयो 1 भन्दा अलिकति कम्ती। अब 1 भन्दा बेसीमा खोज्छु, लिमिट x टेन्ड्स टु 1 प्लस f of x इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 प्लस। अब मोर देन 1 भनेको कति हुन्छ, मोर देन 1 भनेको त यो 1 र 2 को बीचमा आउँछ भन्नु मतलब फंक्सन के रहेछ मेरो 4x + 1, 4x + 1 इक्वल्स टु x टेन्ड्स टु 1 भनेको एप्रोक्सिमेट 1 हो। त्यसले गर्दा x को भ्यालु 1 लिन्छु, 4 × 1 + 1, 4 1 4 + 1 5 हुन्छ। सो यहाँ हेर्यो भने फंक्सन अफ 1 5, लेफ्ट ह्यान्ड लिमिट पनि 5, राइट ह्यान्ड लिमिट पनि 5 छ। त्यसले गर्दा सबै बराबर भयो। f of 1 इक्वल्स टु लिमिट x टेन्ड्स टु इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 प्लस f of x। त्यसले गर्दा फेरि फंक्सन के भयो, function is continuous at x equals to 1. Oh, for all values of lambda. For what values of lambda भनेको छ, सब जतिसुकै भ्यालुस अफ ल्याम्डाको जतिसुकै ल्याम्डाको भ्यालुस हो सबैमा के हुँदो रहेछ, फंक्सन हाम्रो कन्टिन्युअस हुन्छ ल। अघिको क्वेशनमा चाहिँ के थियो, डिस्कन्टिन्युअस थियो नि। सो वाट एभर द भ्यालु अफ ल्याम्डा, जुनसुकै भ्यालुस अफ ल्याम्डाको हाम्रो फंक्सन के हुन्थ्यो, डिस्कन्टिन्युअस नै हुन्थ्यो। अब अर्कोमा चाहिँ के भयो, फंक्सन कन्टिन्युअस भयो भन्नु मतलब सबै ल्याम्डाको सबै भ्यालुमा, ल्याम्डाको सबै भ्यालुमा चाहिँ कन्टिन्युअस के हुँदो रहेछ, हाम्रो फंक्सन कन्टिन्युअस हुँदो रहेछ। गट इट।